नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मंत्रालय को कार्य क्षेत्र भित्र महिला बाल बालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू लैंगिक तथा यौनिक अल्पसंख्यक संबंधी नीति कानून र मापदंड गैर सरकारी संस्था संबंधी नीति कानून मापदंड नियमन र अनुगमन र मंत्रालय संबंधी राष्ट्रीय अंतरराष्ट्रीय संधि समझौता अभिसंधि का विषय में प्रगति प्रतिवेदन संपर्क र समन्वय करने लगायत का विषय प्रदर्शन इस मंत्रालय अंतर्गत पशुपति वृद्धाश्रम बाल सुधार गृहहरू समाज कल्याण परिषद र राष्ट्रीय बाल अधिकार परिषद रहेको छ। कुल 1,60,13,40,000 बजेट रहेको यस मंत्रालयले नेपालको कुल जनसंख्याको 77.16% जनसंख्याको नेतृत्व गर्दछ। खासगरी महिलाको सशक्तिकरण उद्यमशीलता विकास तथा विभेद अंत गरी समानता में आधारित समाज र बालिका बाल बालिका तथा ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू लैंगिक तथा यौनिक अल्पसंख्यक को सम्मान तथा पहचान सहित को सभ्य समाज निर्माण गर्न कानूनी संस्थागत कार्यक्रम मात नभई हाम्रो समाज तथा संस्कृतिकै रूपांतरण प्रमुख चुनौती हो। यसमा तीनै तह तथा निकायहरू र विकास साझेदार सहित सबैको साझा प्रयास आवश्यक छ। अब म सरकार गठन भएको 100 दिनमा मैले नेतृत्व गरेको महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मुख्य कार्यहरू तथा उपलब्धिहरू प्रस्तुत गर्न चाहन्छु। मिति 2081/6/10 गते देखि विभिन्न स्थानमा अविरल वर्षाले गरेको क्षति बाढी र महिला बाल बालिका अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको संरक्षणका लागि संरक्षण विषयगत क्षेत्र प्रोटेक्सन क्लस्टरलाई मिति 2081/6/12 गते नै सक्रिय बनाई तत्काल उद्धार तथा राहत तथा संरक्षणका कार्य अगाडि बढाइएको छ। संरक्षण विषयगत क्षेत्रबाट 1,165 जनालाई पहिलो चरणको मनोसामाजिक परामर्श सेवा प्रदान गरिएको, 1,325 जना महिलालाई डिग्निटी किट्स, 939 जना बालबालिकालाई बेबी किट्स र 189 जना बालबालिकालाई इमर्जेन्सी सर्भिसेज फुड क्लथ्स एन्ड हाइजिन प्रदान गरिएको छ। 48 जना दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार गरिएको छ। सम्बत 2082 साल असार मसान्तसम्म नेपाललाई सडक बाल बालिका मुक्त बनाउने नेपाल सरकार मन्त्री परिषदको मिति 2081/3/31 निर्णयलाई कार्यान्वयन गर्ने उद्देश्यले स्थानीय तहहरूसँग सडक बाल बालिकाको तथ्याङ्क माग गरिएकोमा विभिन्न 10 स्थानीय तहहरू मार्फत जम्मा 56 जना सडक बाल बालिकाको तथ्याङ्क आएको हुनाले राष्ट्रिय बाल अधिकार परिषद मार्फत उद्धार पुनर्स्थापना संरक्षण तथा व्यवस्थापनको कार्य प्रक्रिया अगाडि बढाइएको छ। देशभर हराएका 1,884 बालक 525 र बालिका 1,359 जना बाल बालिकाको खोज तलाश गरी सो मध्ये फेला परेका 1,559 बालक बालिका जनालाई परिवारमा पुनर्मिलन गरिएको छ। मानव बेच बिखन तथा ओसार पसार पीडित प्रभावित भएका 77 जना महिलाको स्वदेश फिर्ता पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरिएको छ। मन्त्रालयको संस्थागत पुनर्संरचनाको लागि ओएनएम संघीय स्तरको एक निकाय प्रादेशिक इकाइहरू तथा बाल सुधार गृहहरूको व्यवस्थापन गर्नको लागि मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिमा छलफल भई अन्तर निकाय समन्वयको लागि एनडिएसीमा पठाउन सिफारिस भएको तथा प्रमुख महिला विकास अधिकृतलाई
प्रतिवेदन पेश गर्न जिम्मेवारी तोकिएको छ। बाल बालिकाका सम्बन्धी ऐन 2075 संशोधनका लागि मस्यौदा तयारीको चरणमा रहेको छ। मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 संशोधन विधेयकको मस्यौदा मन्त्री परिषदमा पेश गरिएको छ। मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2081 मस्यौदा तयारीको लागि मन्त्रालय स्तरीय समिति गठन भई मस्यौदा तयार भएको छ। महिला समुत्थान परियोजना मार्फत निर्माण हुने मंगला साहना दीर्घकालीन पुनर्स्थापना गृहको जग्गा विवाद सूर्य विनायक नगरपालिकाको समन्वयमा समाधान गरिएको छ। अब छिट्टै करिब 30 करोड लागतमा लैङ्गिक हिंसा पीडितहरूको आश्रय तथा सेवाको लागि पुनर्स्थापना केन्द्र निर्माण हुनेछ। अब पत्रकार महोदयहरू, अब हाम्रा सहसचिवज्यू दीपक नेपालज्यू यो भन्दा पछिको कुराहरू राख्नुहुन्छ। 100 दिनको अवधिमा भएका अन्य मुख्य मुख्य उपलब्धिहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब एक, हिंसामा परेका तथा जोखिममा परेका 32 जना बालबालिकाको उद्धार तथा अस्थायी संरक्षण प्रबन्ध भारतमा उद्धार गरी त्यहाँका बाल कल्याण गृहमा रहेका 20 जना बालबालिका किन इन्डिया लगायतका संस्थाको सहयोगमा स्वदेश फिर्ता, पारिवारिक पुनर्मिलन तथा पुनस्थापना, 10 जना बालबालिकाको नागरिकता प्राप्तिमा सहजीकरण र समन्वय तथा 4 जना बालबालिकाको जन्म दर्ता बनाउन सहजीकरण गरिएको सहित 66 जना बालबालिकाको अधिकार संरक्षण र सम्वर्धन गरिएको छ। गत अब 80-81 असार मसान्तसम्म उद्धार गरी विभिन्न सडक बालबालिका अस्थायी संरक्षण केन्द्रमा रहेका 355 र चालु अब 81-82 उद्धार गरिएका 53 जना सडक बालबालिका, बालक 41 र बालिका 12 सहित 408 जना सडक बालबालिकाको उद्धार, राहत, पालन पोषण, संरक्षण तथा व्यवस्थापन गरिएको छ। व्यवहारिसे बालबालिका 140 जना उद्धार गरिएकोमा 91 जनालाई पारिवारिक पुनर्मिलन गरिएको छ। मापदण्ड पुरा गरेका 42 बाल सुधार गृहलाई सञ्चालन अनुमति प्रदान गरिएको, 17 बाल गृहको अनुगमन गरी पृष्ठपोषण गरिएको, 7 बाल गृह सञ्चालक र कर्मचारीहरूलाई बाल गृह सञ्चालन सम्बन्धी कानुन र मापदण्डका बारेमा अभिमुखीकरण गरिएको र 31 जना बालबालिकालाई बाल गृहबाट परिवारमा पुनर्मिलन गरिएको छ। जोखिममा परेका 113 जना बालबालिकाको आकस्मिक उद्धार गरी संरक्षण व्यवस्थासहित 879 जना बालबालिकालाई आवश्यक राहत, मनोविमर्श लगायत सेवाहरू प्रदान गरिएको छ। मिति 81-6-10 गतेदेखि देशका विभिन्न स्थानमा अविरल वर्षाले गरेको क्षति, बाढी र विपदमा महिला बालबालिका, अपाङ्ग भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूको संरक्षणका लागि संरक्षण समितिको संरक्षण विषय क्षेत्रको बैठकपछि संरक्षण विषयको क्षेत्रबाट 1165, अघि मन्त्रीजीबाट पनि आइसकेको छ, 1165 जनालाई पहिलो चरणको मनोसामाजिक परामर्श सेवा प्रदान गरिएको छ। 1325 जना महिलालाई डिग्री टिकट, 939 जना बालबालिकालाई बेबी किट र 179 जना बालबालिकालाई इमर्जेन्सी सर्भिस, फुड, क्लथ र हाइजिन प्रदान गरिएको छ। सेडोको 7 आवधिक प्रतिवेदन उपर सेडो कमिटीबाट उठाएका लिस्ट अफ इस्यु एन्ड क्वेसनको जवाब सहितको प्रतिवेदन नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई सेडो कमिटीमा पेश गरिएको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि सिआरपिटीको राष्ट्रिय प्रतिवेदन मन्त्री परिषदबाट स्वीकृत भई परराष्ट्र मन्त्रालय मार्फत सिआरपिडी समितिमा पठाइएको छ। महिला समुत्थान परियोजना कार्यान्वयनका लागि नेपाल सरकार र लुम्बिनी प्रदेश तथा सुदूरपश्चिम प्रदेश सरकार बीच साझेदारी सम्झौता सम्पन्न गरिएको छ। मानव बेचबिखन तथा असार पसार विरुद्धको 18 राष्ट्रिय दिवस 2081 सम्पन्न गरिएको छ। तनहुँको ढकालटारमा बाल सुधार गृहको भवन निर्माणका लागि विनियोजित रकम सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीलाई अख्तियारी हस्तान्तरण तथा LMES संशोधनका लागि अर्थ मन्त्रालयमा पठाइएको र बहुवर्षीय स्रोत संस्थाका लागि राष्ट्रिय योजना आयोगमा पेश गरिसकिएको छ। सार्वजनिक सेवालाई अपाङ्ग मैत्री बनाउन 5 सङ्घीय मन्त्रालयहरूको भौतिक संरचनाको पहुँचयुक्त परीक्षण कार्य सुरु भएको छ। युएन एजेन्सी, ADB लगायतका विकास साझेदार संस्थाहरूसँग समन्वय बैठक सम्पन्न गरिएको छ। महिला समुत्थान परियोजना अन्तर्गतको जेन्डर बेस्ड भाइलेन्स रेस्पोन्स कोअर्डिनेसन कमिटी GBPRCC र प्रोजेक्ट स्टेयरिङ कमिटी PSCको बैठक सम्पन्न गरिएको छ। मानव बेचबिखन तथा असार पसारबाट पीडित प्रभावित महिला तथा बालबालिकाहरूको
उद्धार संरक्षण पुनस्थापना पारिवारिक पुनर्मिलन तथा केन्द्र व्यवस्थापन का लागि नेपाल सरकारको सहयोग र समन्वयमा सिन्धुपाल्चोक काठमाडौँ र सुर्खेत जिल्लामा सञ्चालनमा रहेका तीनवटा पुनस्थापना केन्द्रलाई केन्द्र सञ्चालन तथा व्यवस्थापन खर्च शोध भर्ना भुक्तानी गरिएको छ। व्यवहारिसी बालबालिका 140 जना उद्धार गरिएकोमा 91 जनालाई पारिवारिक पुनर्मिलन गरिएको छ। वैशिष्य मार्फत व्यवस्थापन करारमा सञ्चालन भइरहेका बाल सुधार गृहहरू मोरङ भक्तपुर कास्की र बाँकेको गत असार मसान्तसम्म म्याद सकिएकोले चालु आबको पुष मसान्तसम्म म्याद थप गरिएको र आगामी दिनमा नेपाल सरकारले नै सञ्चालन गर्नको लागि थप तयारी भइरहेको छ। बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2081 निर्माणको अन्तिम चरणमा रहेको छ र मिति 80/12/15 गतेको सचिव स्तरीय निर्णय बमोजिम बाल सुधार गृह सञ्चालनको लागि नुवाकोट स्थित साबिकको कारागार कार्यालय भवनको स्थलगत निरीक्षण समेत गरी सामान्य मर्मत सम्हार गरी सञ्चालन गर्न सकिने देखिएकोले उक्त भवनलाई बाल सुधार गृह सञ्चालन गर्ने प्रयोजनका लागि भवन उपलब्ध गराउन गृह मन्त्रालयसँग पत्राचार र समन्वय भएको छ। हिंसा पीडित महिला तथा किशोरीहरूलाई सुरक्षित रूपमा पुनर्स्थापना गर्न राष्ट्रिय स्तरको मङ्गला साना दीर्घकालीन पुनर्स्थापना केन्द्रको सञ्चालन तथा व्यवस्थापनको लागि 6 महिना म्याद थप भई सञ्चालन तथा व्यवस्थापन गरिएको छ। यो अर्को चाहिँ भवन निर्माणको काम चाहिँ अब आफ्नै भवनमा चाहिँ निर्माण गर्ने चाहिँ अब जग्गा प्राप्तिको चाहिँ मा सूर्य विनायकबाट भइसकेको छ भने यो अहिले सञ्चालन भइरहेको चाहिँ जुन एउटा केन्द्र छ त्यसलाई चाहिँ हामीले फेरि 6 महिनाको लागि चाहिँ म्याद थप गरिएको छ र उता भवन बनिसकेपछि हामी उतापट्टि नै त्यो सार्ने बेहोरा पनि अनुरोध गर्न चाहन्छु। पूर्ण र अति अशक्त अपाङ्ग भएका व्यक्तिका लागि व्यक्तिगत सहयोगी सेवा कार्यान्वयन सम्बन्धमा विज्ञ तथा सरकारवालाहरूसँग छलफल तथा समन्वय गरी कार्यविधि मसौदा तर्जुमा सम्बन्धी कार्य भएको छ। 71/72 सालदेखि अब 71/72 सालदेखि सञ्चालनमा रहेको र 148 जनाले सेवा प्राप्त गरेको र चालु आबमा 18 जना महिला तथा किशोरहरूलाई सुरक्षित रूपमा पुनस्थापना केन्द्रबाट सेवा प्रवाह भइरहेको र पहिलो त्रैमासिकको सेवा सुविधा उपलब्ध गराइएको अथवा पुनस्थापना केन्द्रबाट हामीले अहिले 18 जना महिला तथा किशोरीहरूलाई सेवा उपलब्ध गराइरहेको छ र दक्षिण एसियाली देशसहितका 200 जना मेल इङ्गेज एलायन्सहरूको सहभागितामा लैङ्गिक समानता र लैङ्गिक हिंसा निवारणमा सहभागीहरूबाट प्रतिबद्धता गरिएको छ। लैङ्गिक हिंसा निवारणको सञ्चालन नियमावली 2067 बमोजिम औषधि उपचार कानुनी परामर्श मनोसामाजिक परामर्शलाई तत्काल उद्धार तथा राहतबाट 11 जना र अदालतको फैसलाबाट 63 जनालाई क्षतिपूर्ति उपलब्ध गराइएको छ। लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकारलाई एकीकृत सेवा पहुँच परियोजना प्रोजेक्ट म्यानेजमेन्ट युनिट स्थापना गरिएको छ। लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकारको लागि एकीकृत सेवा पहुँच परियोजना अन्तर्गत फर्स्ट इम्प्लिमेन्टेसन एन्ड स्टाटस रिभ्यू मिसन 5-8 अगस्त 2024 सम्पन्न भएको छ। लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकारका लागि एकीकृत सेवा पहुँच परियोजना लागू भएको पालिका धनकुटा नगरपालिका उर्लाबारी नगरपालिका मेची नगरपालिकामा प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट पिआइयु स्थापना भएको छ। बालबालिकामा भएको लगानीको लेखाजोखा गर्नको लागि बजेट कोड तयार गर्ने सम्बन्धमा तयारी भइरहेको छ। बालबालिका सम्बन्धी ऐन 2075 संशोधनको लागि सरकारवालाहरूसँग सुझाव सङ्कलन भई मस्यौदाको अन्तिम तयारी हुने क्रममा चाहिँ रहेको छ। राष्ट्रिय लैङ्गिक परीक्षण म्यानुअलको मस्यौदा तर्जुमाको कार्य अगाडि बढाइएको छ। एकल महिला सुरक्षाको सञ्चालन मापदण्ड र एकल स्थानीय एकल महिलाको सञ्चालन नमुना कार्यविधि तयारीको लागि कार्य अगाडि बढाइएको छ। स्ट्याटस अफ वुमेन इन नेपाल सोसियल स्ट्याटिस्टिक्स एन्ड की इन्डिकेटर 2081 प्रकाशनको अन्तिम चरणमा रहेको छ र अन्तमा महिला बालबालिका तथा ज्येष्ठ नागरिकका हक अधिकार एवं सशक्तिकरण सम्बन्धी नीति कार्यक्रम तथा उद्यमशीलता प्रवर्धन मार्फत आत्मनिर्भर बनाउनु र समाजमा सदियौँदेखि व्याप्त हिंसा मानव बेचबिखन जन्य कार्यहरू विभेद तथा असमानताका घटनाहरूको न्यूनीकरण गर्नु चुनौतीपूर्ण कार्य रहिरहेको छ र यो भौतिक उपलब्धि जस्तो देखिने भन्दा पनि अनुभूतिमा प्राप्त हुने विषय भएकोले आम जनता सरकार राज्य बाहेकका निजी सहकारी लगायत आम प्रेस जगतको पनि साझा प्रयासले मात्र सम्भव हुन्छ र यसमा सबैको साझा सहकार्यको लागि म मन्त्रालयको तर्फबाट हार्दिक आह्वान गर्दछु।